बाल बालिकाले थकित हुँदा, भुकाउँदा, डराउँदा वा स्वतन्त्र र आत्मनिर्भर हुन सिक्दै गर्दा अभिभावकलाई मन नपर्ने आचरण देखाउन सक्छन्। यस्तो बेलामा तपाईँको तनाव बढ्न सक्छ र तपाईँलाई रिस उठ्न सक्छ। यदि तपाईँलाई बालबालिकासँग कराउँ, चिच्याउँ वा उनीहरूलाई दण्ड सजाय दिऊ जस्तो लाग्यो भने केही बेर थामिनुहोस्। पाँच पटक लामो सास फेर्नुहोस् अनि शान्त प्रकारले आफ्नो प्रतिक्रिया दिनुहोस्। दण्ड सजाय दिएमा अभिभावक वरिपरि भएको बेला मात्र बालबालिका अनुशासित भएको जस्तो देखिएलान्, तर यसबाट उनीहरूको भित्री स्वभावमा परिवर्तन आएको हुँदैन। सम्झाइ बुझाइ सिकाउँदा भने बालबालिका जुनसुकै बेला आफै अनुशासित हुन्छन्। बालबालिका सम्बन्धी ऐन 2075ले घर, विद्यालय वा जुनसुकै स्थानमा बालबालिकालाई शारीरिक वा मानसिक दण्ड दिने वा अमर्यादित व्यवहार गर्ने व्यक्तिलाई 50,000 रुपियाँसम्म जरिवाना र 1 वर्षसम्म कैद हुने व्यवस्था गरेको छ।